चुरे फे अब यो देश को सीनियर कलाकार भएको नाताले म भन्न सक्दैन यो देश को चर्चित अनुहार त्यहाँ खोज्न जाने हैन यो देश को चर्चित अनुहार यही बठिनियाहरुमा छ यो देश को चर्चित अनुहार यही की छोरेटी बैकिनीहरुमा छ यो देश को चर्चित हिरो हुने क्षमता यहीकै भाइहरुमा छ अब आग पाछ छैला छैला कन आग पाछ छैली छैली कन छैली ख्वाजेबेर स्वस्तिमा खड्का ख्वाजे छैन ह छैला ख्वाजेबेर पल्स ख्वाजे छैन इ नै बनल छैला भी तुर बनो छैली भी तुर बनो याकर भीतर संघर्ष करो लड़को तब तुहन के मूल्यांकन हुए कर्म जीवी तो रेशम चौधरी नागरिक उन्मुक्ति बना दी ऐसो होई ना ऐसी नहीं हो रेशम चौधरी पहले कलाकार हो तब नागरिक उन्मुक्ति पार्टी हो तब धक्किया हो तब कौनो चीज हो था रेशम दाइले जैले पनि उदाहरण काम गर्छ मैले भने अब गिनीज बुक अफ द वर्ल्ड मा नाम लिखा तो रेशम चौधरी कई चो लिखाई चुरे भी लिखाऊ ना ठीक बात है हमरे हीरोन भर मंद्रा बजा तोरे हीरोइन भर नाचो गीत गोइन गीत गई 2500 जना नचनियाहरुले सख्या नाच नाच्ने 500 भन्दा बढी मन्दरियाहरुले मन्द्रा बजाउने हाम्रै थारू कलाकार जसले गीत गाउन जानेको छ त्यो गीत गाउने संगीत क्षेत्रमा लागेका यो अभिनयका क्षेत्रमा लागेका कलाकारहरुका निमित्त केही पनि छुट्याइएन केही पनि भएन ओहो यो त अलि अन्याय भयो कि एउटा कलाकार भएको नाताले एउटा कलाकारले एउटा पार्टीलाई जन्म दियो हामीले एउटा कलाकारको समस्या कलाकारहरुको पीडा के छ कलाकारहरुको भावना के छ भन्ने कुरालाई मध्यनजर मैले तपाईहरुलाई लौ न एक छाक भए पनि कलाकारहरुसँग खाऊ कलाकारहरुसँग भावना साटौ भनेर एकदम स्वच्छ स्वस्थ मनले यो वनभोजको आयोजना गरिएको हो यसमा कहीं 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 कतै राजनीतिक प्रवेश छैन मैले मेरो उपमेयर उपमेयर साथीहरु नजिकै हुनुहुन्छ भने आउनु होला भनेर निम्तो गरेको हुँ र एक दुई जना मन्त्रीज्यूलाई लाउनुस् न त आजको कलाकारको वनभोजमा भनेर भनेको हुँ मलाई लाग्छ जति कलाकारहरु उपस्थित हुनु भएको छ यो सारै राम्रो उपस्थिति हो यो भन्दा धेरै कलाकारको उपस्थिति कति नै होला र यति धेरै कलाकार हुनु पनि खुशीको कुरा हो म जेलबाट छुटेपछि विशेष त काठमाडौँमा सबै कलाकारहरु भेट्न आउनु भयो पुरानो पुरानो अहिले चलचित्र कलाकार संघको अध्यक्ष मोहन निरौला प्रकाश अधिकारी रविन्द्र खड्का सबै कलाकारहरुसँग भेट भयो उहाँहरु मेरो घरमा पनि आउनु भएको छ नेपालमा मेरो घरमा नआएको कलाकार भनेको 2072 पछाडी मात्रै हो मसँग कलाकारको थुप्रै योजना आयोजनाहरु छन् यद्यपि ती कुराहरु मैले डायरीमा नोटेट गरेको छु र पनि सुदूरपश्चिममा विशेष त मैले कलाकारिता जीवन देखेको छु भोगेको छु एउटा कलाकार बन्नका लागि बनाउनका लागि सबैभन्दा बेसी पीडा बुवा र आमाले खेप्नु पर्छ विशेष त महिलाहरुका लागि आमाले धेरै कुरा सुन्नु पर्छ बुवाले धेरै जग्गा जमिन आफ्नो भाग भएको भौतिक सम्पत्ति बेच्नु पर्छ र एउटा शोकका कारण एकदमै कलाकारले पनि धेरै कुरा गुमाउनु पर्छ मेहनत शान सौगत इज्जत धेरै कुराको लिलामी राखेर हामी कलाकार बनेका हुन्छौँ करिब 30 वर्ष भयो मैले कलाकारिताको जीवन व्यतीत गर्न थालेको तर त्यसभन्दा पहिलेदेखि 5-7 वर्षको उमेरदेखि नै म कलाकार हुँ र मलाई लाग्यो यो कुराहरू कलाकार यहीँबाट किन न सुरुवात गर्ने यो कुराको सुरुवातका लागि मैले तपाईँहरूलाई बोलाएको हुँ धेरै साथीहरू आउनु भएको छ मैले गएको वर्ष यो भन्दा 4-5 वर्ष पहिलेदेखि हामी देखिराखेका छौँ संघीय सरकारले प्रदेश सरकारले कलाकारका निमित्त साहित्यका निमित्त धेरै पैसाहरू खर्च गरिराखेको छ बजेट विनियोजन गरिराखेको छ गएको वर्ष मात्रै एउटा
कार्यक्रम साहित्यिक कार्यक्रमको लागि 50 लाख रुपैयाँ बजेट विनियोजन गरियो। टिकापुरमै भएको कार्यक्रममा पनि 25-30 लाख रुपैयाँ विनियोजन गरियो। तर संगीत क्षेत्रमा लागेका, यो अभिनयका क्षेत्रमा लागेका कलाकारहरूका निमित्त केही पनि छुट्याइएन, केही पनि भएन। ओहो, यो त अलि अन्याय भयो कि? म आफू सबै विधामा पोख्त छु, कलम चलाउँछु, पुस्तक लेख्छु, सङ्गीत गर्छु, गीत गाउँछु। तथापि पनि यो कुराले मेरो मन पोल्यो, मन अमिलो भयो र मैले तपाईँहरूलाई आफैले जन्माएँ, आफैले बोलाएँ, ल्याएँ। यसमा मेरो केही स्वार्थ छैन। त्यो बेलामा रेडियो नेपालमा गीत गाउने सुदूरपश्चिमाञ्चलको म पहिलो कलाकार हो। टेलिभिजनमा अभिनय गर्ने म पहिलो कलाकार हो। मेरो अभिनयलाई देखेर यतातिर व्यङ्ग्य हान्ने चलन थियो। धेरै मेरो जस्तो युवा साथीहरूले भन्नुहुन्थ्यो, धेरै साथीहरूले भन्नुहुन्थ्यो, देखी त्यो थाडुको छोरा हिरोइन बो काँडो हानिकल हट्टो छ, यी सालेहरू एउटा गाउँडो भात खाइखण्ड बसिया छन् भनेर आफ्नो छोराहरूलाई गाली गर्थे। त्यो बेला थियो। त्यो बेलाबाट यो बेलासम्म आइपुग्दा म जेलमा बस्दाखेरि पनि 25 गीत लेखेँ, लगभग 10-11 गीत भिजुअल गराएँ, 13 किताब लेखेँ। तपाईँहरूलाई थाहा होला सङ्गीत कलामा कति ठुलो तागत हुन्छ। एउटा गीतले नागरिक उन्मुक्ति पार्टीलाई चुनाव जिताउनमा मद्दत गर्यो। एउटा गीतले जनतालाई कहाँदेखि कहाँ पुर्याइदियो र हामी यो अवस्थासम्म आइपुग्यौँ। धेरै कलाकारहरूले हामीले पीडा बेचेर धेरै कलाकारको उपचार गरेका छौँ। हामीलाई राज्यले हाम्रो निमित्त कमै उपचार गरेको छ, कमै खर्च गरेको छ। हाम्रा नाममा गैर कलाकारहरूले धेरै उपलब्धि लिएका छन्। यो नहोस्। अब त ओहो, तपाईँहरूले भन्नुहोला रेशम दाई त त्यहाँ छ नि त, रेशम दाई त नेता छ, रेशम दाईले केही गरिदिएला कि भन्ने अपेक्षा होला। यसै कारणले थुप्रै डायरी भरिको योजना बनाएर म यहाँ आएको हुँ। तर हाम्रो जुट्ने समय भएन। हामी एक एक गरी बिस्तारै आयौँ। कोही आयौँ अघि मात्रै मैले अनुरोध गरेँ कि मेरो कलाकार साथीलाई छिटो खुवाइदिनुहोस्, केही भनौँला। समयको साह्रै अभाव छ। हाम्रो एउटा साथीको आमा बित्नु भएको छ। हामी त्यहाँ जानको लागि दुईजना मन्त्री हामी तम तयार छौँ र त्यहाँबाट फेरि धनगढी बेलुकी 8 बजेको कार्यक्रममा हामीलाई भ्याउनु छ। धनगढी 8 बजेको कार्यक्रममा भ्याएर भोलि बिहान 7 बजेको कार्यक्रम फेरि धनगढीमा छ। तथापि पनि म कलाकार भाइहरूका निमित्त, साथीहरूका निमित्त अहिलेसम्म बसिराखेको छु। मलाई 2-4 कुरामा विशेष त ध्यान गएको छ। हामी कलाकारहरू अहिले राजनीतिमा बाँडिएका छौँ। यो दुःख लाग्दो कुरा हो। कलाकारितामा राजनीति पस्नु हुँदैन। अभिनयमा काङ्ग्रेस देखियो, अभिनयमा कम्युनिस्ट देखियो भने धेरै कलाकारहरूको आवासन भएको छ। तपाईँले नेपाली फिल्मी इतिहासमा जो काङ्ग्रेस बनेर उभिए, जो एमाले बनेर उभिए, जो माओवादी बनेर उभिए, आज त्यो कला मरेर गएको छ। एउटाले अर्कोलाई मञ्चमा बोलाउन्न, कम्तीमा हामीबाट यो नहोस्। आजको यो पिकनिकको आयोजना, वनभोजको आयोजना नागरिक उन्मुक्ति पार्टीले गरेको होइन, तपाईँको दाजु रेशम चौधरीले गरेको हो, कलाकारले गरेको हो। मैले तपाईँहरूको बिचबाट के लाने, के गर्ने, के गर्न सकिन्छ, कसो गर्दा राम्रो हुन्छ भन्ने भावनाले यो पिकनिकको आयोजना गरेको हुँ। हाम्रो धेरै कलाकार साथीहरू अहिले म गइसकेपछि दारू खानु होला, तपाईँको कलेजो बिग्रेला, किडनी बिग्रिएला, के बेचेर उपचार गर्नुहुन्छ तपाईँ? जग्गा जमिन बेचेर फिल्म बनाउनु भयो, जग्गा जमिन बेचेर गीत सङ्गीत रेकर्डिङ गर्दै हुनुहुन्छ, फेरि जग्गा जमिन स्वास्नी बेचेर उपचार गर्नुहुन्छ? हो रेशम दाईले के गर्न सकिन्छ त? कम्तीमा कलाकारको नाममा एउटा इन्सुरेन्सको व्यवस्थापन गरौँ। अब मैले यो कुरा यहीँबाट सुरुवात गर्नुपर्छ। राजेश हमाल करिश्मा मानन्दरलाई इन्सुरेन्स गरिरहनु पर्दैन। त्यो कुरा मैले त्यहाँ सुनाउँदाखेरि साथीहरू जुरुक्क जुरुक्क हुनुहुन्छ, तर मलाई माया सबभन्दा पहिले तपाईँहरूको लाग्यो। तपाईँले ढक्यामा भोट हाल्नुहोला, रेशम चौधरीले नागरिक उन्मुक्ति पार्टीमा हामीलाई बोलाउला, यो नसोच्नुहोस्। मेरो पछाडि लाग्नु नलाग्नु तपाईँको नैतिक निर्णय हो। म तपाईँलाई हाम्रो पार्टीमा आउनुहोस् र हाम्रो पार्टीको पछाडि दौड्नुपर्छ भनेर लागेकै छैन। तथापि
मैले गरेको संगीतमा जुन भूमिका तपाईहरुले निभाइदिनु भयो, संगत भाइले उद्घोषण गरिदिनु भयो, ऊ त्यो बहिनीहरुले अभिनय गरिदिनु भयो, वीर भाइहरुले अभिनय गरिदिनु भयो, यसका लागि सम्पूर्ण कलाकारलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। तथापि यसका बावजुद पनि अब मैले के गर्ने कलाकारलाई, के गर्दा राम्रो होला, कसो गर्दा राम्रो होला। अस्ति भारतीय पक्षका साथीहरूसँग बस्यौं, उहाँहरूले नेपाल र भारतका थारूहरूको एउटा कलाकारहरूको डकुमेन्ट्री बनाउनु पर्यो भन्नुभयो, तर कुरो निष्कर्षमा पुगेन। म अब नेता भइसके, जिम्मेवारी तपाईहरूले लिने हो, तपाईहरूले अब के गर्दा राम्रो हुन्छ। अब म मन्त्रीज्यूहरूलाई पनि अगाडि राखेको छु, हाम्रो मेयर साहबहरू पनि हुनुहुन्छ, तपाईँको इन्सुरेन्सका निमित्त यो राज्यले के भूमिका निर्वाह गर्छ, तपाईँको उपचारका निमित्त यो राज्यले के भूमिका निर्वाह गर्छ, तपाईँको कार्यक्रमका निमित्त यो राज्यले के भूमिका निर्वाह गर्छ। मैले अघि सुनाए, आजभन्दा 8-10 दिन पहिले मात्रै यो देशको चर्चित नायिकाले मेरो समक्ष दुखेसु पोकिन्, दाई के गर्ने, काम परिवर्तन गरौँ जस्तो लाग्छ, यो क्षेत्रको माया लाग्छ, दिनभरि सुटिङ गर्यो, बेलुकी खाममा राखेर पैसा दिन्छन्, त्यो खामभरिको पैसाले घर घरमा पुग्ने ट्याक्सीको भाडा समेत हुँदैन, यो हाम्रो दुःख छ, यति पीडाभित्र हामी बाँचेका हुन्छौँ। यो मध्ये अलिकति पुरानो मलाई संगत भाइ जस्तो लाग्छ, संगतलाई थाहा छ थारू कलाकारहरूले फिल्म बनाउँदा कतिले घर गुमाए, कतिले जग्गा गुमाए। मैले तपाईँहरूलाई भने, मेरो एकजना साथी यही टिकापुरको साथीले 5 बिघा जमिन गुमाउनु भयो, आज यो त्यो 5 बिघा जमिन भनेको 5 अर्ब हुन्थ्यो, तर उहाँ अरू केही गर्दा गुमाउनु भएन, थारू फिल्म भन्दा गुमाउनु भयो। हामीले थारू फिल्म बनाउँदा यत्रो अपूरणीय क्षतिहरू गुमायौँ, हामी भोग्नु पर्यो। म पहिला गीत रेकर्डिङ गर्थेँ, मैले मेरो जिन्दगीभरि कमाएको पैसाहरू सबै यही लाइनमा लगाएको हुँ, तर मेरो भाग्य बलियो थियो, म गाई जात्राबाट पैसा कमाउँथेँ, देउसी भैलोबाट पैसा कमाउँथेँ, जुन गीत सङ्गीत गर्थेँ त्यही गीत हिट हुन्थ्यो, मेरो भाग्यमा पैसा थियो, देश विदेशमा गएँ, सबैको भाग्यमा यस्तो हुँदैन। अब आज यो कुरा गर्ने समय पनि छैन, तपाईँहरूले एउटा कुरा राख्दा यो भावना बुझ्ने हामीसँग रात अँधेरो होला, तर म के चाहन्छु कलाकार भाइ हो, अर्को दिन तपाईँहरू बोलाउनुहोस्, आज मैले बोलाएँ, मैले सबैसँग मिठो मसिनो खाएको नखाएको सेयर गर्न सकिनँ, मलाई तपाईँसँग जुठो भात खाएर फोटो खिचाउने इच्छा थियो, मलाई तपाईँसँग हो जिस्की कलाकार भाइहरूसँग खाना खाने इच्छा थियो, तर हामी खोलावारी खोला पारी पिपलु र बर जस्तै भयौँ, हामी उता खायौँ तपाईँ यता खानुभयो, खाउँ खाउँ भन्यो, कोही उता गयो कोही यता गयो, हाम्रो जमानाको जस्तो कलाकारको रस रहेन कि जस्तो लाग्छ के। म त कस्तो मान्छे, आज तपाईँलाई सत्य खोल्छु, रेडियो नेपालमा गीत बज्ला बजाइदेलान् भनेर कर्णालीबाट माछा बोक्थेँ, म टेलिभिजनमा यसो अनुहार देखाउन पाइन्छ कि भनेर दिनभरि, त्यो बेला युम्याटिक र बेटा क्यासेट थियो सान्दाई होइन, दिनभरि त्यो बेटा क्यासेटको त्यो युम्याटिक क्यासेटको चाहिँ डेक बोकेर 2-3 किलोमिटर डाँडा हिँड्थ्यौँ हामी, 3 महिना जति चाहिँ रिफ्लेक्टर यता फर्कायो उता फर्कायो भने युवराज लामाले एउटा सिन दिन्थ्यो, राज्यसभामा लेख मुक्का हान्यो भने सिन फिनिस, त्यो दिन गुजार्यौँ हामीले। आज तपाईँसँग सब कुछ छ, सिक्नुहोस् रेशम दाईसँग, सोध्नुहोस् के गर्नु पर्यो के गर्नु पर्यो, उल्टो चासो मैले दिनु पर्यो भने मलाई कति चित्त दुख्लाए। मैले अस्ति हेरेँ, मैले पिकनिकको आयोजना गरेँ, मेरो कलाकार भाइ बहिनीसँग बसेर खाऊँ भने यसो इनबक्समा गएर हेरेको, एउटा कलाकार भन्छ यी ढक्के कार्यक्रम हो, एउटा कलाकारले कमेन्ट गर्छ यो यी कार्यक्रममा जेबी तो रेशम चौधरी नागरिक उन्मुक्ति बना दिए, यसो होइन, ऐसिन नै हो, रेशम चौधरी पहिले कलाकार हो तब नागरिक उन्मुक्ति पार्टी हो, तब ढक्किया हो, तब कौनो चिज हो। त अहिले मलाई धेरै कुरा गर्न मन थियो, धेरै कुरा साध्न मन थियो, धेरै कुराको योजना छ, तपाईँलाई एउटा कलाकारलाई कसैले शोषण गरेर भागिदियो, एउटा कलाकारको सम्पत्ति खाइदियो, एउटा कलाकारको फिल्म डब्बामा राख्दा अर्कोले सम्पत्ति खाइदियो, एउटा कलाकार डुब्यो, एउटा कलाकार दुर्घटनामा पर्यो, एउटा कलाकार एक्सिडेन्टमा परेर उसको खुट्टा काटियो, एउटा कलाकारको उपचार गर्न नपाएर बेडमा मर्दैछ, यसको जिम्मा कसले लिने भाइ हो, कसले लिने है बहिनी, सधैँ रूप राम्रो हुन्छ, सधैँ तपाईँ सुन्दर हुनुहुन्छ,
हिजो आफूलाई यो देशको सुन्दरी हुँ भन्ने नायिकाहरू आज भोलि हामी बसेर गन्थन गर्छौँ। रेशम, अब त तिमी मात्रै छौ है हाम्रो सहारा, तिमी चाहिँ तिमीले केही गर्नुपर्छ है। हामीले अभियान चलायौँ यो देशमा, आज कलाकारको गीत बेचेर ठुला भएका कम्पनीहरू हामीदेखि झस्किन्छन्। न्याय त हामीले नै दिने हो नि। तपाईँको केही कुरा डुब्यो, लड्ने त राजनीतिक दलै हो, लड्नका निमित्त चाहिने नेतै हो। नेताको सपोर्ट भन्दा अर्को केही हुँदैन। म नेता भए पनि नभए पनि तपाईँको दाजु हुँ रेशम चौधरी। मलाई म तपाईँहरूलाई केही सहयोग गर्न सक्छु कि केही सेवा गर्न सक्छु कि भनेर आएको हो। तपाईँले धेरै आँसु बगाउनु भयो मेरो गीतमा, धेरै अभिनय गर्नुभयो, धेरै हाम्रो निमित्त भोट मागिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। र मलाई जहाँसम्म लाग्छ सङ्गत बाबु, आजको हाम्रो यो बसाइ भएन रिमालजी, त्यो बेलामा पनि स्थानीय कलाकारलाई पहिलो प्रायोरिटी दिनुपर्छ भनेर फुलबारी महोत्सवमा सबभन्दा पहिले कदम रेशम चौधरीले चाल्थ्यो। थारू गाउँ बनाउनु पर्छ भनेर यो देशमा महोत्सव गर्नेहरूलाई रेशम चौधरीले सिकाइदिया हो। र स्थानीय कलाकारको सम्मान भएन भनेर आवाज उठाउने पनि मै थिएँ। कलाकार कोही स्थानीय र राष्ट्रिय हुँदैन, त्यही भएर म अघि भन्दै थिएँ तपाईँहरूलाई, एक समयमा कर्नाटक तेलङ्गानाको दक्षिण भारतीय नायक नायिकाहरूलाई कसैले गन्दैन थियो, आज दक्षिण भारतीय नायक नायिका लिनलाई करोडौँ खर्च गर्नुपर्छ, अरबसम्म पुग्छ। चुरे फे, अब यो देशको सिनियर कलाकार भएको नाताले म भन्न सक्दैन, यो देशको चर्चित अनुहार त्यहाँ खोज्न जाने होइन, यो देशको चर्चित अनुहार यही बठिनियाहरूमा छ, यो देशको चर्चित अनुहार यहीकै छोरेटी बैकिनीहरूमा छ, यो देशको चर्चित हिरो हुने क्षमता यहीकै भाइहरूमा छ। अब आग पाछ छैला छैला कन, आग पाछ छैली छैली कन, छैली ख्वाजबेर स्वस्तिमा खड्का ख्वाज छैन, छैला ख्वाजबेर पल्सा ख्वाज छैन, यी नै बनल। छैला भी तुरह बनो, छैली भी तुरह बनो, जाकर भित्तर संघर्ष करो लड़को, तब तुहन के मूल्यांकन हुए। आज उदाहरण हेरो, भारत में सपना चौधरी कहाँ पुगिल, आज दक्षिण भारत के कलाकार के स्थिति कहाँ पुगिल। जीवन में बुझो हो, दुख सुख बहुत रहत, मैं अपेक्षा करतु शायद हमारा पौष 26 गते आज बोलाउनुको अर्को एउटा उद्देश्य थियो, पौष 26 गते हामीले गिनिज बुक अफ द वर्ल्डमा नाम लेखाउने एउटा कार्यक्रम राखेका छौँ। बेलायतबाट गिनिज बुक अफ द वर्ल्डका मेम्बरहरू हुनुहुन्छ, तपाईँहरूलाई जसले गीत टिप्ने त हो माइकबाट, उनीहरू त ट्रेडिसनल स्टेजबाट लिन्छ हो, त्यो एउटा कार्यक्रम गरेर गिनिज बुक अफ द वर्ल्डमा नाम लेखाउँ, सबैको हातमा संसारको एउटा सर्टिफिकेट होस्। पैसा सधैँ कमाउनु होला, सधैँ रुपियाँ आउँदैन, सधैँ जवानी आउँदैन, त्यो सर्टिफिकेट भित्तामा टाँच्नु भयो भने तपाईँलाई यो देशको राष्ट्रपतिले पनि सेल्युट गर्छ। त्यो गर्नको लागि मैले आजको यो कार्यक्रम आयोजना गरेँ, जानेर गरेँ नजानेर गरेँ। तपाईँहरूले मलाई गाली गर्ने तपाईँहरूलाई छुट छ, तर मलाई तपाईँहरूलाई माया गर्नबाट वञ्चित गर्ने मलाई छुट छैन। तपाईँहरू मलाई लाग्छ मेरो सन्तान, मेरो भाइ बहिनी, मेरो असल चेलाचेली नै हो। त्यसकारणले अब अहिले पनि मैले देखेँ सङ्गत भाइहरूले, उहाँ भाइहरूले खाना खानु भएको छैन, अरू थुप्रैले खाना खानु भएको छैन, हामीलाई पनि एउटा कार्यक्रममा जानु छ। यो 27 गते पछाडि 1-2 गतेतिर एउटा कार्यक्रमको आयोजना गरौँ सङ्गत भाइ, सबैजना एक ठाउँमा बसौँ। आज त मैले खुवाइहालेँ, अर्को दिन म खुवाउन सक्दैन, म चिया बिस्कुट खुवाउने हुँ, भात आफैले खानु, आफ्ना मोटरसाइकलमा पेट्रोल आफैले हाल्नु, अब तपाईँलाई घसिटी घसिटी चन्द्रमामा त म कसरी लान सक्छु त, उफ्रिदिनु पर्यो अनि धकल दिन नै सक्छु मैले, उफ्रिने प्रयत्न गर्नुहोस्। एउटा गीत रेकर्डिङ गरेबेर कत्रा लागल, 1,00,000 लागिल दाजु, दाजु एक ठो कार्यक्रममा आइ लागल कत्रा लाग, पेट्रोल नै हो, म त नै डर सकम नै जाइठु, कोही गाडी दिए त जाइठु नि त नै जाइठु, ऐसिन नाको हो डसर होइन। म भन्छु पौषको पहिलो साता गरौँ सङ्गत भाइ, सबैले नेतृत्व गर्नुहोस्, दाङसे कञ्चनपुर सबै कलाकार, मलाई लाग्छ यही नै एउटा मौका हो, र यो एउटा गिनिज बुक अफ द वर्ल्डमा नाम लेखाउने एउटा कार्यक्रम गरौँ। हामीले सखिया क्याम्पेन भनेर त्यसको नाम दिएका छौँ, त्यो सखिया नृत्यमा
सबैलाई स्टेपिङ हाम्रो गीत हामी केही दिन त्यसको गीत चाहिँ जो हाम्रो सौमति बहिनीले पठाउनु हुन्छ पहियाको पाँचवटा र त्यो सखियाको नाचको एउटाको पाँचवटा हुन्छ त्यस पछाडि हामीले तपाईँले त्यो स्टेपमा नाच्नुपर्ने केटीहरूलाई नाच्नुपर्ने स्टेप भिडियो गरेर पठाउँछौँ त्यो तपाईँ आफ्नो घरमा सिक्नु होला मादल बजाउने मन्दरियाहरूलाई सिकाउँछौँ हामी भन्छौँ 300 बढी मादलको बन्दोबस्त हामीले बाँके जिल्लाबाट गरेका छौँ हामीले माननीय मन्त्री धर्मबहादुर चौधरीलाई पनि भनेका छौँ उहाँको सहयोगीलाई दाजु हाम्रो सैठो स्याकअप कहलबाटै मैले अलिकति 10 जति मादल बनाउन दिएको छु आप सैठो मन्द्रा मन्त्री रामेश्वर हाम्रो मेयर साफुक र जम्मा कर पैठै कि नै यो एनके जिम्मा बा आप यी हाम्रो कार्यक्रम हो काठमाडौँमा राजेश हमालजीले गिनिज बुक अफ द वर्ल्डमा नाम लेखाउनु भएन करिश्माजीले लेखाउनु भएन यो प्रयत्न हामी दाङदेखि पश्चिम दाङदेखि पश्चिमका थारू कलाकारहरूलाई गर्ने एउटा अवसर जुरेको छ लेउलरको दुई दिन नाची एकचो भिरी सेक्बी त सेक्बी नि सेक्बी त कहाँ बिगर्ली जिन्दगीमा दारू खाएर कति सिद्धियो जिन्दगीमा गल्ती गरेर कति सिद्धियो जिन्दगीमा मोजमस्ती गरेर कति सिद्धियो त 3 गिनिज बुक अफ द वर्ल्डमा नाम लेखाउनलाई 3 पस्ट बगाडेर त कहाँ फरक बा ऊ मुहार हाम्रो चाहिँ जो ऊ रिसोर्ट बा उम्दा धनामन सुत्रबी मै काठी लान्नेम भकोना लान्नेम चाउर लान्नेम दाल लान्नेम यी बठिनेन बाबुन पकाएर हाम्रो भाँडा मिजदार खाइबेरसँग सज्ज त हो गिल जे मै कबु गद्दम नै सुटम कटु मै त सबसे पहिला मुहार लड्का पर्का कलाकार हो गद्दम सुटो टुहनके चस्मा देख्छु त मै खुसी लागत यी त मुहार त 400 चस्मा हो ऊ सामुख चस्मा 1000 के हो त मैले हाम्रो सुनिता दैत्य घालल चस्मा 4-5000 के हो यी चस्मा चाहिँ बढिया चस्मा ऊ बाबुक हो यहीँसे मजा चस्मा ऊ भैया खोइ तबु फे मै खुसी कहाँ भएको से यी चस्मा से मजा चस्मा तुर जोन लगैठो बडा खुसी लागत यी कतरा महँग ज्याकेट लगाइल बाटी हेरी कतरा मजा लुगा लगाइल बाटो तुर यी खुसी हाम्रो खुसी हो यी खुसी खुसी म अभिव्यक्त गरेर सक जाइ काठमाडौँमा सक्कु कलाकार हुँ गायन सङ्गीत फिल्म लाइन साहित्यकार दिनमा पार्टी कार्यालयमा कम्तीमा 20 जति कलाकार मात्रै आउनुहुन्छ होला के मै टिका पुऱ्याइ छु फुस्टो कहाँबाट त फलाना होइन चालकर चिन्हु त आफन लर्कन अरे कहाँबाट चिन्हु त कोही चिन्ह बोल्बो बोल्बो नि गर्दा होइन त दुःख लागत ओहो आफन लर्कनसे त भ्याटो पहिलासे होइन रह आफन लर्कन त उचा पहिलासे होइन रह अब फेरि हाम्रो हामी काठमाडौँमा गयो भने अस्ति म रङ्गशालामा थिएँ हामी 8-10 कलाकार गएको थियौँ युवराज दाई आउँदै हुनुहुन्थ्यो खुट्टा सुन्नुको भेट होइन भनेको त्यहाँ त्यत्रो सम्मान छ यहाँ यत्रो अपमान किन हामी सानो भावनामा बग्छौँ किन हामी पनि सम्मान गरौँ र सम्मानित हुन सिकौँ यो हामीले सिक्नुपर्छ केही कुरा मैले नैतिक शिक्षाको कुराकानी सिकाएँ तपाईँहरूलाई र मैले साँच्चीकै तपाईँहरूको कुरा आज सुन्न सकिनँ तर यति दिनदेखि कलाकारको पिकनिक हुँदैछ भनेर काठमाडौँमा सुनेर म पनि जान्छु रेशमजी भनेर हाम्रो डिरेक्टर सानु साक्के दाई उहाँ धेरै सिनियर फिल्म डिरेक्टर धेरै सिनियर यो देशको 200-300 फिचर फिल्म गर्नुभयो उहाँ 51-52 सालबाट मैले खोलेको इन्द्रेणी फिल्म्समा उहाँ डिरेक्टरको भूमिका निर्वाह गर्नुहुन्थ्यो हाम्रो छायाङ्कन दीपक बाध्यबाजी हुनुहुन्थ्यो हामीका थुप्रै कलाकार हामीले जन्मायौँ अहिले साथीहरूले क्यामेराले खिच्दै हुनुहुन्छ अर्काको नाम त्यसरी नभनौँ हामी दिनभरि सुटिङ गरेर रातभर एडिटिङ गरेर खाजा खान भातको नाउँमा खाजा खान वीर हस्पिटलनिर चौचौ खान जान्थ्यौँ कति रात अनिदो सुत्यौँ अहिले करोडौँको प्रोजेक्ट गर्दाखेरि पनि उहाँ आत्तिनु हुँदैन थियो उहाँले तपाईँहरूलाई सम्झेर रेशमजी म पनि कैलाली जान्छु भनेर आउनुभयो तपाईँहरूको पिकनिकमा र उहाँले पनि तपाईँलाई केही भन्नुहुन्छ होला र अर्को एउटा मिटिङको अब म यहाँबाट त गइहाल्छु अर्को एउटा मिटिङको तयमा पौष 1 पछाडि एउटा तय गर्नुहोस् त्यो तय गरेर मात्रै कलाकार साथीहरू जानुहुनेछ मैले विषयवस्तु बताइहालेँ हामीले सखिया नाच प्रदर्शन गर्ने हो 500 मन्दरिया र 2500 नचनिया हामीले नचनिया व्यवस्थापन गरिसकेका छौँ मन्दरिया व्यवस्थापन गरिसकेका छौँ त्योमध्ये हाम्रो कलाकारहरू जति बच्छौँ 50-60 मन्दरिया अर्काको त भरोसा हुन थाल्यो यहाँ कलाकारकै भरोसा हुन थालेन ऊ आज खै त आउ युनिभर्सिटी आइटी भन्छन् ओर्सी आइटी भन्छन् आधा कलाकार अहिले नै उठे होइन आप नाउँ लिख पर्न जरुरी हो गेल तुरै आफ्नो आफ्नो मिति छुट्याऊ आफ्नो मिति तय गरो ऊ मितिमा म यादेम
सरसल्लाह गरेर र त्यस पछाडी हुने त्यो त्यो एउटा कार्यक्रमलाई भव्य रूपले मनाऊ भन्दै आइदिनु भएको सबै कलाकारहरूप्रति धेरै धेरै धन्यवाद व्यक्त गर्दै आफ्नो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, राम राम।